नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमालेले माग्यो प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफलमा ढिलाइ गर्नुको कारण निर्वाचन घोषणा भएकाले 3 महिनाभित्र छानबिन सक्न कठिन हुने तर्क। संसदमा संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक प्रस्तुत। मानव अधिकार तथा मानवीय कानूनको मान्यता समेटेको सरकारी दावी, प्रमुख प्रतिपक्ष र द्वन्द्व पीडितको आपत्ति। आगामी निर्वाचनको सेट बाँडफाँडको लागि सहमतिको सूत्र पहिल्याउन गठबन्धनका शीर्ष नेताहरूलाई सकस। एक्लै वार्ता गरेर सहमति खोज्ने तयारी। आगामी निर्वाचनमा गठबन्धनको ढोका खुला राखेको एमालेको प्रश्नोक्ति। टिकट नपाउँदैमा असन्तुष्ट नहुन पार्टीका नेता कार्यकर्तालाई अध्यक्ष ओलीको निर्देशन। भारतबाट किनेको पेट्रोलियम पदार्थमा उपभोक्ता 12 थरी शीर्षकमा कर तिर्न बाध्य। लगातार 3 पटक मूल्य घट्दा पनि आयल निगम पुरानै मूल्यमा बेच्दै। सार्वभौम सम्पत्ति कोषको रकम हिनामिना गरेको आरोपमा मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई 12 वर्षको जेल सजाय, 21 करोड मलेसियन रिङ्गिट जरिवाना। र अखिल भारतीय फुटबल महासंघद्वारा प्रतिबन्ध हटाउन विश्व फुटबल महासंघ फिफाले आग्रह। प्रतिबन्ध हटाउन निर्धारित शर्त पूरा भएको उल्लेख। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफलमा ढिलाइ गर्नुको कारण माग गरेको छ। मंगलबार सिंहदरबारमा बसेको महाअभियोग सिफारिस समितिको बैठकमा एमालेका सांसद विष्णु पौडेलले महाअभियोग प्रस्ताव दर्ता हुँदा सदन नचलेको भए 15 दिनभित्र सदन बोलाउनु पर्ने र सदन चलेको भए 3 दिनभित्र प्रस्तावमा छलफल गर्नुपर्ने व्यवस्थाको उल्लङ्घन गरेको भन्दै विरोध जनाउनु भएको छ। प्रस्ताव दर्ता भएको 6 महिनासम्म पनि छलफलमा नल्याइनु गम्भीर विषय भएको उहाँको भनाइ थियो। सांसद पौडेलले महाअभियोग पारित गर्नको लागि ल्याइएको हो कि न्यायालयलाई प्रभावित पार्न खोजिएको भन्दै जवाब दिन पनि माग गर्नु भएको छ। त्यसपछि निर्णयमा पुग्नका निम्ति अघि सारिएको थियो कि पहिलो चाहिँ यतिकै एउटा प्रस्ताव दर्ता गरेर न्यायालयलाई चाहिँ प्रभावित गर्ने हिसाबले कुनै व्यक्तिलाई चाहिँ अदालतमा झुन्ड्याउने हिसाबले यस खालको के उद्देश्यले ल्याइएको थियो। यस्तो अर्जेन्ट एजेन्डामा 6 महिनासम्म सदन चलिएकै छ। 6 महिनासम्म किन यो प्रस्तावलाई छलफलको विषय बनाइएन? सांसद पौडेलले संघ र प्रदेश तहको निर्वाचनको मिति घोषणा भइसकेको र समितिलाई 3 महिनाको लागि समय दिएको उल्लेख गर्दै यस्तो परिस्थितिमा छानबिनको लागि कठिनाइ हुन सक्ने बताउनु भएको छ। समितिको बैठक बुधबार दिउँसो 2 बजे पुनः बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नु भएको हो। विधेयक प्रस्तुत गर्दै उहाँले बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको पदाधिकारीहरूको पदावधि समाप्त हुन लागेकाले शान्ति प्रक्रियाको काम बाँकी रहन गएको बताउनु भएको छ। उहाँले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक आवश्यक रहेको पनि उल्लेख गर्नु भएको छ। मन्त्री शर्माले नेपालको अन्तरिम संविधान विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त तथा निर्देशनात्मक आदेश लगायतको आधारमा विधेयक तयार पारिएको बताउनु भएको छ। यस्तै अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानूनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायका सिद्धान्त, पीडित र त्यसैगरी सरकारवाला व्यक्तिहरूबाट प्राप्त भएका सुझावहरूलाई समेटेको उहाँले स्पष्ट पार्नुभयो। संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानूनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायका सिद्धान्त,
पीडित र सरोकार अलगाड व्यक्ति प्राप्त भएका सुझावको आधारमा तयार गरेको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक यस सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। यसबीच नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पीडितलाई न्याय दिने गरी नआएको आरोप लगाउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना प्रस्तुत गर्दै सांसद सुवालले विधेयक पीडितलाई न्याय दिने गरी नआएको उल्लेख गर्नु भएको छ। उहाँले विधेयकमा कुन कुन प्रावधान राखिँदैछ भन्ने सम्बन्धमा पीडितलाई जानकारी नदिएको बताउनुभयो। र सर्वोच्चको फैसला अनुसार भनेर भनिए पनि पीडितलाई न्याय दिने ढङ्गले आएन भन्ने एउटा आएको छ र कानुन मन्त्रीजीले सुरुमै प्रतिबद्धता गर्नुभएको रहेछ, पीडितलाई न्याय दिने गरी म ल्याउँछु यो विधेयक भनेर उहाँले, र यसमा कानुन मन्त्रीजी चुक्नुभयो भनेर पनि आएको छ। सुवालले प्रस्तुत गरेको विरोधको सूचना भने खारेज भएको छ। प्रतिनिधि सभाको आगामी बैठक भदौ 13 गते सोमबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएको 7 वर्षपछि सरकारले मंगलबार संशोधन विधेयक संसदमा पेश गरेको छ। चुनावको मिति घोषणा गरेको सरकारले संक्रमणकालीन न्याय निरूपणसँग सम्बन्धित विधेयक फास्ट ट्र्याकबाट पारित गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले मात्रै होइन द्वन्द्व पीडितहरूले पनि आपत्ति जनाएका छन्। सरकारले झनै समस्या थुपार्न खोजेको एमालेको आरोप छ। 7 वर्ष अघि सरकारले द्वन्द्वकालीन घटनालाई 2 वर्षभित्र टुङ्गोमा पुर्याउने उद्देश्यसहित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन गरेको थियो। 7 वर्ष पूरा हुँदा पनि यी दुवै आयोगले एउटा घटना पनि छानबिन गरी टुङ्गोमा पुर्याउन सकेनन्। अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारले चुनावको मिति घोषणा भइसकेपछि संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत गरेको छ। पीडकलाई उन्मुक्ति दिने हिसाबले विधेयक ल्याएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले द्वन्द्व पीडित र अन्तर्राष्ट्रिय समुदायले आलोचना गरेका छन्। एमाले त यसलाई चुनावी एजेन्डा मात्र भएको आरोप लगाएको छ। खास गरी द्वन्द्वकालमा तीन प्रकृतिका घटनाहरू छन्। एउटा राज्य पक्षबाट भएका घटनाहरू, एउटा चाहिँ विद्रोही पक्षबाट भएका घटनाहरू, एउटा चाहिँ कस्तो भने कतै नलागेका मान्छेहरू पनि यसमा चाहिँ पीडित छन्। गम्भीर प्रकृतिका पीडामा परेका मान्छेहरूको हकमा चाहिँ कुनै पनि हालतमा उन्मुक्ति दिने कानुन आउँछ भने नेकपा एमाले त्यसलाई स्वीकार गर्ने पक्षमा छैन। अनि हामी त संसदीय प्रक्रियाबाट यसको प्रतिवाद गर्छौँ र सँगसँगै यसलाई चाहिँ हामी कडा रूपमै चाहिँ यो आपत्ति व्यक्त गर्छौँ। सरकारले क्षतिपूर्तिका नाममा न्यायभन्दा मेलमिलापमा जोड दिएको र गम्भीर मानव अधिकार उल्लङ्घनका दोषीलाई पनि चोख्याउने प्रपञ्च गरेको भन्दै विरोध भइरहेको छ। यता कानुन मन्त्री गोविन्द शर्मा कोइराला भने संशोधन प्रस्तावमा सत्तापक्ष र प्रतिपक्ष दुवै मिलेर समाधान खोज्नुपर्ने बताउनुहुन्छ। मोटामोटी हामी चाहिँ के छ भने कस्तो कानुन हुने छलफल भइरहेछ, तर यसमा कानुन चाहिन्छ भन्ने छ। रहेको कुरा चाहिँ हेर्नुहोस्, अब त्यसो भए हुनाले संसदको कार्यकाल रहँदासम्म यो फेरि एक्जिक्युटिभ पोस्ट होइन, संसदको कार्यकाल रहँदासम्म यसले चाहिँ के छ भन्दाखेरि आफ्नो बिजनेस गर्न सक्छ। टिआरसीको तपाईँको के छ भन्दाखेरि ल आज मैले टेबल गरेँ, अब आउने बैठकमा यसमा चाहिँ तपाईँको छलफल हुन्छ होइन, आउने बैठकमा यसको छलफल हुन्छ, छलफल भइसकेपछि यसको सैद्धान्तिक छलफल हुन्छ, दफावार छलफल हुन्छ र त्यसपछि चाहिँ के छ भन्दाखेरि संसदीय प्रक्रियाबाट यो अगाडि बढ्छ। द्वन्द्वकालका गम्भीर प्रकृतिका घटनाका दोषी उम्काउने र मेलमिलाप गराउन सरकार उद्यत देखिन्छ। राज्य र तत्कालीन विद्रोही पक्षबाट भएका त्यस्ता घटनामा क्षतिपूर्ति मात्र नभई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्ने सरोकारवालाहरूको सुझाव छ। अहिले प्रक्रिया सुरु भयो, यो आफैमा राम्रो कुरा हो। अब यसमा चाहिँ आएका सुझावहरूलाई पनि ग्रहण गरेर यसलाई सबैको अपनत्व हुने गरी संसदमा लगेर पारित गरेर आयोगहरू गठन गरेर कार्य अगाडि बढाउनु पर्छ। संसदमा पनि पर्याप्त छलफल गरेर आएका सुझावहरूलाई पनि सबै संसदमा चाहिँ प्रस्तुत गरेर अब त्यसबाट सबै पीडितहरूलाई न्याय हुने गरी र न्याय र दण्डहीनता अन्त्य हुन्छ है, यो ब्ल्याङ्केट एमनेस्टी हुँदैन है भन्ने चाहिँ
आम सन्देश दिने गरी चाहिँ छलफल गरेर यसलाई पारित गरेर आयोगहरू गठन गरेर त्यो आयोगहरूलाई फेरि स्रोत साधन युक्त बनाएर फेरि 1 वर्ष भन्यो 6 महिना भन्यो फेरि त्यस्ता भङ्ग हुने किसिमबाट होइन, यसरी काम गरेर छिटोभन्दा छिटो टुङ्ग्याउनु चाहिँ जरुरी छ। क्षतिपूर्ति तथा परिपूरणको अर्थ आर्थिक पक्षसँग मात्र जोड्दा त्यसले वास्तविक न्याय दिन सक्दैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोलाई सम्बोधन नगरी पीडितलाई विश्वासमा नलिई हतारमा पेश गरिएको विधेयकमा समस्या समाधान भन्दा पनि राजनीतिक स्वार्थको गन्ध बढिआएको छ। यसले पीडितको पीडामा मलहम लगाउन सक्दैन, संक्रमणकालीन न्यायको वास्तविक मर्मलाई यसले समेट्न सक्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। सत्तारूढ गठबन्धनमा आबद्ध दलका नेताहरू प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँडको लागि 1-to-1 वार्ता गर्न सहमत भएका छन्। कार्यदल र शीर्ष नेताहरू बीच मंगलबार बसेको बैठकले पनि सहमति जुटाउन नसकेपछि नेताहरू 1-to-1 वार्ता गरी सहमति जुटाउनतिर लाग्ने भएका छन्। सहमतिको नजिक पुगेको र त्यसलाई सहज ढंगले टुङ्गो लगाउन शीर्ष नेताहरू बीच 1-to-1 वार्ता गर्ने सहमति भएको संचार तथा सूचना प्रविधि मन्त्री एवं कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। मोडालिटीहरुमा नेताहरूले आवश्यकता अनुसार एक्लै पनि पूरा गरेर अनि हामी यो अहिले जुन सहज ढङ्गले सिट बाँडफाँडलाई समस्या देखिएको हो कि भन्ने छ त्यसलाई चाहिँ समाधान आज 1-to-1 पूरा भएन तर 1-to-1 पनि पूरा हुन्छ। कार्यदलका संयोजक कांग्रेस नेता कृष्ण प्रसाद सेटोलाले भने अस्वस्थ भएकाले बैठकमा उपस्थित हुन नसकेको बताउनु भएको छ। गठबन्धन दलहरू बीच 2074 सालको प्रतिनिधि र प्रदेशसभा निर्वाचन 2079 सालको स्थानीय तह निर्वाचनको मत परिणामलाई आधार बनाएर सिट बाँडफाँड गरेर जाने विषयमा छलफल केन्द्रित रहेको नेताहरूले बताउँदै आएका छन्। नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धनको लागि ढोका खुला राखेको छ। मंगलबार स्थायी कमिटी बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा संचारकर्मीसँग कुरा गर्दै एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले गठबन्धन गर्नु हुँदैन भनेर पार्टीले ढोका बन्द नगरेको स्पष्ट पार्नु भएको छ। उहाँले देशमा सुशासन, समृद्धि र स्वाधीनताको पक्षमा एजेन्डा मिल्नेहरूसँग गठबन्धन गर्न तयार रहेको बताउनु भएको छ। देशलाई बचाउने यो अभियानमा र चाहिँ त्यो लोकतन्त्र सुदृढ गर्ने अभियानमा र चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने यो अभियानमा जो हामीसँग एजेन्डा मिल्छ नि उसँग आउने भने बलजबरी चाहिँ हामीसँग मिल्न हो भनेर भनिराख्ने चाहिँ परिस्थिति हुँदैन भनेर भने। बैठकले केन्द्रीय कमिटीको तेस्रो बैठकपछि भएका निर्णयहरूको अनुमोदन गरेको बताउनु भएको छ। यस्तै पछिल्लो समय अन्य पार्टीहरूबाट नेकपा एमाले प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई मार्फतका कमिटीहरूमा व्यवस्थापन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख गुरुङले बताउनु भएको हो। बैठकले कुलभक्त साके, डीबी नेपाली र नवराज पौडेललाई केन्द्रीय सल्लाहकार परिषदमा मनोनयन गर्ने निर्णय गरेको छ। यस्तै जीवन गौतम, ब्रिजेश गुप्ता, धर्म देवकोटा र अमृत राजवंशलाई केन्द्रीय कमिटी सदस्यमा मनोनयन गरेको पनि उहाँले बताउनु भएको छ। यस्तै बैठकमा 6वटा प्रदेशका इन्चार्जहरूले आफ्नो प्रदेशको शक्ति सन्तुलन र प्रदेशको संगठनात्मक गतिविधिको सम्बन्धमा रिपोर्टिङ गरेका छन्। यस्तै बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आगामी भदौ 10 र 11 गते हुन लागेको केन्द्रीय कमिटीको बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदनको सम्बन्धमा ब्रिफिङ गर्नुभएको गुरुङले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा टिकट पाइन भनेर असन्तुष्ट नहुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनु भएको छ। सिङ्गो पार्टी एकताबद्ध भएर लाग्ने हो भने प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले हार्ने स्थिति नरहेको जिकिर गर्दै अध्यक्ष ओलीले त्यसको लागि एकजुट भएर लाग्न सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। नेकपा एमाले पर्सा जिल्ला कमिटीले मंगलबार काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले उम्मेदवारी नपाउनेहरू असन्तुष्ट भए त्यसले पार्टीलाई ठूलो घाटामा पुर्याउने उल्लेख गर्नुभयो। असन्तुष्ट हुने भयो, त्यसकारण उम्मेदवार नपाएर असन्तुष्ट हुने काम त्यसले हामीलाई ठूलो घाटा पुर्याउँछ। हामीले जित्यौँ भने, हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छ।
थुप्रै ठाउँ निस्किन्छ। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। अध्यक्ष ओलीले तराई मधेसमा देखिएका नागरिकताको समस्या समाधान गर्ने काम एमाले मात्रै गर्न सक्ने दावी गर्नु भएको छ। अरूले मधेसमा त्यहाँका जनताको समस्या समाधान होइन, राजनीति मात्रै गरिरहेको उहाँको आरोप पनि थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले पूर्व मुख्य सचिव लीलामणि पौड्यालको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यदेशसहित उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। मंगलबार परिषदको बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 204 जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि स्वीकृत गरिएको बताउनु भएको छ। यसैगरी सरकारले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने यसअघिको निर्णय बदर गरेको छ। त्यसैगरी फौजदारी कसुर दोस्रो संशोधन नियमावली 2078, विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गरिएको जानकारी उहाँले दिनुभएको छ। गठन तथा सञ्चालन आदेश 2079 स्वीकृत गर्ने। तत्काल समस्या समाधान निर्देशिका 2079 पनि सरकारले स्वीकृत गरेको मन्त्री कार्कीले बताउनु भएको छ। यसैगरी मन्त्री परिषद बैठकले द्वन्द्वरत मुलुक मामिला 140 जना सशस्त्र प्रहरी बल परिचालनको लागि पठाउने गृह मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले अघिल्लो गत आर्थिक वर्षमा 7 अर्ब 60 करोड रुपियाँ भन्दा बढी राजस्व संकलन गरेको जनाएको छ। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालय र सम्बद्ध निकायहरूबाट आर्थिक वर्ष 2078-79 मा सम्पादन भएका प्रमुख उपलब्धिहरूको सार्वजनिक गर्दै सो कुराको जानकारी दिनुभएको हो। उहाँले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको खुद नाफा 8 अर्ब 38 करोड रुपियाँ रहेको पनि उल्लेख गर्नु भएको छ। मन्त्री कार्कीले आर्थिक वर्ष 2078-79 मा कुल बजेटको 80.61% खर्च भएको पनि जानकारी दिनुभएको छ। सम्बद्ध निकायहरूको आर्थिक वर्ष 2078-79 मा कुल विनियोजित बजेट रु 7 अर्ब 56 करोड 37 लाख मध्ये चालुतर्फ रु 5 अर्ब 69 करोड 76 लाख विनियोजन भएकोमा 85.3% खर्च भएको छ भने पुँजीगत तर्फहरू 1 अर्ब 96 करोड 51 लाख विनियोजन भएकोमा 67.25% खर्च गरी जम्मा 80.61% खर्च भएको छ। मन्त्री कार्कीले सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने कार्यहरू पूर्ण रूपमा अनलाइन मार्फत प्रभाव हुने व्यवस्था मिलाइएको पनि बताउनु भएको छ। उहाँले नागरिक एपको स्तर उन्नति गर्दै 45 सेवालाई यस एपमा आबद्ध गरिएको पनि बताउनु भएको हो। चलचित्र क्षेत्रलाई गतिशील बनाउन सिनेमा स्टोरी बैंक साथै प्रदेशमा छायाङ्कन स्थल र विकास लगायतका कार्यक्रमलाई प्राथमिकता दिएको उहाँको भनाइ छ। यस्तै वरिष्ठ चलचित्र कलाकारहरूको सम्मानको लागि चलचित्र कर्मी परिचय पत्र तथा बीमा कार्यक्रम सुरु गरेको पनि उहाँले बताउनु भएको छ। उहाँले सुरक्षण मुद्रणका लागि आवश्यक उपकरण सहितको मेसिन खरिद गरे जडान गरिएको र यसै आर्थिक वर्षबाट मुद्रण कार्य प्रारम्भ हुने बताउनु भएको छ। मन्त्री कार्कीले 735 स्थानीय तहमा 4G सेवा विस्तार भएकोला हालसम्म 12,224 किलोमिटर अप्टिकल फाइबर विस्तार गरिएको पनि बताउनु भएको छ। उहाँले कुल जनसङ्ख्याको 91% मा रेडियो नेपालको पहुँच र 72% मा टेलिभिजनको पहुँच पुगेको दावी पनि गर्नु भएको छ।
जन्मेको 1 घण्टाभित्र स्तनपान गर्ने नेपाली शिशुको संख्या करिब 45% मात्रै छ। पछिल्लो समय स्तनपान भन्दा बजारमा पाइने ल्याक्टोजिन जस्ता फर्मुला दूधको प्रयोग बढेको छ। यसको अत्याधिक प्रयोगले शिशुमा इन्फेक्सन, श्वास प्रश्वास, आन्द्रामा समस्या तथा मस्तिष्कमा विकासमा समेत प्रत्यक्ष असर गर्छ, जसलाई अमृत कोषको स्थापनाले कम गर्ने अपेक्षा गरिएको छ। नेपालमा बालबालिका मैत्री स्वास्थ्य प्रणाली सुनिश्चित गर्ने उद्देश्यका साथ अमृत कोष ह्युमन मिल्क ब्याङ्कको स्थापना गरिएको हो। परोपकार तथा प्रसूति स्त्री रोग अस्पतालको 63औं वार्षिक उत्सवका अवसरमा गत भदौ 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अमृत कोषको उद्घाटन गर्नुभएको थियो। ह्युमन मिल्क ब्याङ्कमा दाता आमाबाट सुरक्षित रूपमा दान गरिएको दूध संकलन, प्रशोधन, परीक्षण र भण्डारण गरिन्छ। समय अगावै जन्मिएका, जन्मदात तौल कम भएका, आमाको दूध आफै तान्न नसक्ने शिशुहरूलाई भण्डारण गरेको दूध दिइन्छ। आमा बिरामी परेको, दूधबाट बच्चामा जान सक्ने खालका औषधि सेवन गरिरहेको वा जुम्ल्याहा बच्चा भएको अवस्थामा पनि उक्त दूध शिशुलाई दिइन्छ। दाता महिलाले राम्रोसँग स्वास्थ्य परीक्षण गरे पश्चात मात्र दूध दान गर्ने भएकाले र यसको कुनै नकारात्मक असर शिशुमा नपर्ने भएकाले निर्धक्कसँग दिन सकिने अमृत कोषकी व्यवस्थापक स्मृति पौडेल बताउनुहुन्छ। हामीले सबै खालको सुनिश्चित गरेर आमाको स्वस्थ, दाता आमाहरू चाहिँ स्वस्थ हुनुहुन्छ भन्ने र त्यसपछि हामीले स्टोर चाहिँ भण्डारण राम्रोसँग गरेछौँ भन्ने कुराको पनि सुनिश्चितता गर्छौँ हैन। त्यसले गर्दाखेरि साइड इफेक्टहरू चाहिँ केही पनि छैन। आफूले स्तनपान गराउन नसक्दा ल्याक्टोजिनको धेरै प्रयोग गर्नु परेको र बच्चाको स्वास्थ्यमा नकारात्मक असर परेको एक आमाको अनुभव छ। तर अब आफूले खुवाउन नसक्दा पनि आमाकै दूध खान पाउँदा बच्चामा पोषणको कमी हुन्छ कि भन्ने चिन्ता कम भएको अमृत कोषबाट लाभ लिने आमाहरू बताउँछन्। ल्याक्टोजिनले अलिक समस्या नै आयो। आमाको दूध खुवाउन थालेपछि बच्चाको अलि स्वास्थ्य राम्रो पनि हुँदै आयो, राम्रो पनि छ। ल्याक्टोजिन दूध खुवाउँदै मलाई अलिक बढी टाइम पनि यहाँ राख्नु पनि पर्यो, अनि डोनेसन गरेर दूध दिनु, मेरो दूध पुग्दैन नि त। अब बेलुकालाई नि खुवाउनु पर्यो, बेलुका राति त आउन सकिँदैन, अनि त्यस कारणले यही मदरहरूको दूध दिँदा राम्रो हुन्छ भनेर मैले चाहिँ त्यही दूध दिएँ। दूधको मात्रा बढी हुँदा आफ्नो शरीरलाई पनि सकस हुनुका साथसाथै आफूसँगै अरूका शिशुको पनि पेट भर्न पाउँदाको खुसी अलग्गै महसुस गर्छन् दाता आमाहरू पनि। मेरो बच्चाले अहिले पनि 22 ml खाइरहेछ, अनि अरू बच्चालाई पनि दिनकै 4-5 बोतल 6 बोतलसम्म डोनेसन जान्छ। खुसी लाग्छ। अब यसरी दूध ननिकाल्दाखेरि आफूलाई पनि गाह्रो हुन्छ, ज्वरै आउँछ है। ज्वरो नै आएको थियो मलाई दूध ननिकाल्दाखेरि। दूध निकाल्दा हल्को नै हुन्छ, सजिलो नै। आफ्नो शिशुलाई स्तनपान गराउन नपाउने पीडा शहरी क्षेत्र, त्यसमाथि पनि कामकाजी महिलाहरूमा छ। तर यस्तो अवस्थामा पनि अमृत कोषले बच्चालाई आमाकै दूध खुवाउन मद्दत गरिरहेको छ। घरमै पनि इलेक्ट्रिक अथवा हाते मेसिनको माध्यमबाट दूध संकलन गरेर 4 देखि 8 डिग्री सेल्सियसमा 24 घण्टासम्म राख्न सकिने र बच्चाले सेवन गर्ने जति मात्रा निकालेर मनतातो पानीमा हल्का तातो बनाएर खुवाउन सकिने। तर यसो गर्दा बोतल र फ्रिजर भने सफा हुन पर्ने व्यवस्थापक पौडेल बताउनुहुन्छ। हाम्रो घरमै हुने रेफ्रिजरेटरमा पनि हामी चाहिँ 4 देखि 8 डिग्री सेल्सियसको रेफ्रिजरेटर जुन डोमेस्टिक पर्पजको लागि युज गर्छौँ, त्यसमा पनि हामीले चाहिँ 24 घण्टासम्म स्टोर गर्न सक्छौँ। अब त्यो चाहिँ जानकारी चाहिँ भयो, तर आमाहरू चाहिँ के कुरा सेयर गर्नु पर्यो भन्दा चाहिँ जुन कलेक्ट गर्ने कन्टेनर छ, बोतल चाहिँ राम्रोसँग सफा गरिएको हुनु पर्यो। त्यसैले हामीले चाहिँ बोइल नै गरेको हुनु पर्यो भन्छौँ हैन। बोइल नै गर्दाखेरि बेटर, र त्यसपछि जुन रेफ्रिजरेटरमा स्टोर गर्छौँ त्यो पनि क्लिन हुनु पर्यो। सन् 2013 देखि युनिसेफले युरोपियन युनियनको आर्थिक सहयोगमा बहुक्षेत्रीय पोषण योजना कार्यान्वयन गर्न नेपाल सरकारलाई सहयोग गर्दै आएको छ। नेपाल सरकार, युरोपियन युनियन र युनिसेफको सहकार्यमा खोलिएको अमृत कोषले नेपाली समाजमा रहिआएको दूध दान गर्ने प्रचलनलाई थप व्यवस्थित बनाउने र महिलाहरूमा स्तनपानको महत्त्वबारे चेतना अभिवृद्धि गर्नमा पनि मद्दत पुग्ने देखिन्छ।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा प्रतिमा धरेल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। 52 कोटी 72 कुण्ड, साधु चले झुण्ड के झुण्ड, अर्थात् 52वटा मठ मन्दिर र 72वटा सरोवरको सहरको रूपमा धनुषाको जनकपुर धाम प्रसिद्ध छ। सम्पदाहरूको संरक्षण सम्बद्ध नहुँदा केही अतिक्रमणमा परेका छन् भने कुनै जीर्णोद्धारको पर्खाइमा छन्। धनुषाको जनकपुर धाम उपमहानगरपालिका भित्र मठ मन्दिरहरूको नाममा रहेको 9843 बिघा 12 कट्ठा जमिन मध्ये अहिले 2000 बिघा मात्र बाँकी रहेको तथ्याङ्क छ। मठ मन्दिरका महन्तहरूको मिले मतोमा भूमाफियाहरूले जग्गा अतिक्रमण गरेको बताइएको छ। धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्वका स्थलहरूको संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले जनकपुर क्षेत्र विकास परिषदको स्थापना भएको हो। तर परिषद र जानकी मन्दिर अगाडिकै पोखरीहरू लोप हुने अवस्थामा पुगे पनि सम्बन्धित निकाय मौन छ। हाम्रा चाहिँ जुन पुरातात्विक महत्वका चाहिँ मठ मन्दिर, पोखरी, तलाउहरू अतिक्रमण भएको छ। तर यो कुरालाई हामीले न्यूनीकरण गर्नको लागि अहिले आइसकेको भर्खर नवनिर्वाचित नगर प्रमुख हामी सहकार्य गरेर अगाडि बढिरहेछौँ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको ऐनको दफा 13 को 1-2 मा तपाईको प्रष्ट व्यवस्था छ। यो चाहिँ गुठी सम्बन्धी जति जग्गाहरू छ त्यो चाहिँ तपाईको नियन्त्रण गर्ने, त्यसलाई नियमित गर्ने, नियमन गर्ने र त्यहाँ भएका अवैध कामहरू रोक्ने, भत्काउने सम्मको चाहिँ अधिकार ऐनले हामीलाई दिएको छ र यो काम चाहिँ बृहत्तरले कडाइका साथ अगाडि बढाएर लैजाँदैछ। जनकपुर धामका 52वटा मठ मन्दिर र 72वटा पोखरीहरू त्रेता युगदेखिकै मानिन्छ। गंगा सागर, धनुष सागर, अङ्गराज सर, महाराज सर, कपाल मोचनी सर, गोर्दै, तेलहा, मडहा, रुक्मिणी, मुरलीसर, रामसर, बिहारकुण्ड, अग्निकुण्ड, शीतकुण्ड, ध्रुवकुण्ड, रत्नसागर, मध्यमा सर लगायत दर्जनौं पोखरीहरूको राम जानकी विवाहसँग जोडिन्छन्। पर्यटनको माध्यमबाट मध्य प्रदेशको आर्थिक समृद्धिमा टेवा दिन सक्ने यी सम्पदा संरक्षणको अभावमा अतिक्रमणमा परि लोप हुने अवस्थामा पुगेका छन्। यदि जनकपुर धामले त्रेतायुगको हामीहरू जुन परिकल्पना वेदशास्त्रले भन्दैछ त्यो हिसाबले हामी सम्पूर्ण पोखरीहरूलाई यदि बाहिर ल्याएर जीर्णोद्धार गरायो भने मलाई लाग्छ हाम्रो जनकपुर धाम चाहिँ यो मध्य प्रदेशको मात्रै होइन, नेपालभरिकै लागि ठुलो पर्यटकको अहम भूमिका निर्वाह गर्छन् र आर्थिक समृद्धिमा पर्यटकसँग सबभन्दा एउटा मजबुत ठाउँ भनेको यो राजधानी जनकपुर धाम नै हुन्छ। मध्य प्रदेश सरकारको आर्थिक समृद्धिको आधार नै पर्यटन, कृषि तथा उद्योग रहेको छ। ती मध्ये पनि पर्यटन प्राथमिकतामा रहेको छ। तर पर्यटकीय धरोहरहरू जोगाउन सरोकारवाला निकाय गम्भीर देखिँदैन। प्रदेश र स्थानीय सरकारको उदासीनताको कारण यहाँ नयाँ योजना नबन्दा जनकपुर धाम ओझेलमा पर्न थालेको छ। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीकृत गराउने प्रयास पनि हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। पूर्वीय संस्कृतिका 16 संस्कार मध्ये मृत्यु संस्कार अन्तिम संस्कार हो। विभिन्न जाति र धर्मका मानिसका आफ्नै विधि विधान र संस्कार सम्पन्न गर्न निश्चित ठाउँ पनि हुन्छन्। त्यस्ता ठाउँको संरक्षण गर्नु राज्यको दायित्व पनि हो। तर पछिल्लो समय सांस्कृतिक कर्म गर्ने थलोने मासिने खतरामा पुग्दा पनि सरकारवालाले चासो दिन छाडेका छन्। ललितपुर महानगरपालिकाका स्थानीयले आफन्तको काजक्रिया गर्दा स्नान गर्ने वडा नम्बर 9 शङ्कमूल पार्क तथा बालकुमारीमा रहेको ढुङ्गेधारा सहितको क्षेत्र जीर्ण भई खोलाले बगाउने अवस्थामा पुगेको छ। बागमती घाट क्षेत्रमा करोडौं खर्च गरेर शङ्ख पार्क बनाउँदा ढुङ्गेधारा मासियोस् भनेर संरक्षण नगरिएको स्थानीयवासी समिनराज साक्यको आरोप छ। यो खोलाले बगाएर लान्छ।
अब यो बार राखेको डिजाइन हेर्दाखेरि त्यो हाम्रो हिटीलाई चाहिँ त्यो खोलाले नै बगाएर लग्योस् भन्ने उद्देश्यले राखेको देखिन्छ। अब हामीले टाइम टाइममा यो आवाज त उठाएका छौँ। अब यहाँ पनि अब हाम्रो जनप्रतिनिधिहरू सरकारी निकायहरूले खासै ध्यान दिएको देखिएन। घाट व्यवस्थापन तथा रेखदेख समितिका संयोजक राजकुमार मगर ढुङ्गेधारा संरक्षणको जिम्मेवारी आफूहरूको नभई शङ्ख पार्क व्यवस्थापन समितिको रहेको बताउनुहुन्छ। ढुङ्गेधाराबारे शङ्ख पार्क व्यवस्थापन र वडामा बारम्बार जानकारी गराउँदा पनि कसैले वास्ता नगरेको उहाँको आरोप छ। अब यो ध्यान पनि हो, अब खास भने यो हाम्रो पहिला अब हाम्रो यो बागमती सेवा समितिले यो रेखदेख गरिरहेको थियो। खास हाम्रो यो करपति भने कस्तो भने हामीले यो बनाउनु पर्ने हो खासै होइन। खासै हाम्रो अब यो कसो भने यो हाम्रो यो पार्क जब तयार भइसकेपछि यो पार्क चाहिँ हाम्रो त्यो बागमती सेवा समितिले चाहिँ यो नलिएर चाहिँ होइन कि तपाईँको यो के भन्छ यो पिउन पार्क के भन्छ के हो युएनले बनाएर छ यो तपाईँको बना। गत श्रावण 25 गते आएको बाढीले शङ्ख पार्कमा रहेको नयाँ पर्खालका बारहरूलाई भत्काएको छ भने ढुङ्गेधाराको आधाभन्दा बढी जग बगाइसकेको छ। बार तथा पर्खाल बनाउन बजेट छुट्याइए पनि ढुङ्गेधारालाई भने व्यवस्था गरिएको छ। यसलाई संरक्षण नगरे केही समयमै बगाउने निश्चित छ। उता शङ्ख पार्क व्यवस्थापन तथा शङ्खमूल भजन समितिका सचिव राजन महर्जन सम्पदा संरक्षणको जिम्मेवारी वडाको भएको बताउनुहुन्छ। यो अहिले पार्क मात्रै हेर्ने जिम्मेवारी भएको भएर चाहिँ हामीले त्यसमा ध्यान नदिएको हो। अब चाहिँ हामी चाहिँ सम्बन्धित ठाउँमा चाहिँ अब हामी यो कुरा राख्छौँ ढुङ्गेधाराको विषयमा। यतापट्टि त राम्रै भइरहेछ, यता यहाँ साइडमा। उतातिर त पुरानो धारा हो, त्यहाँ पनि हेर्नै पर्ने हो। अब हजुरहरूले पनि भनिदिनु भयो, अब चाहिँ हामी चाहिँ जोड दिन्छौँ त्यसलाई। त्यसै गरी बालकुमारीमा रहेको कर्मकाण्ड गर्ने क्षेत्र मासिएर सिँधी मात्र बाँकी छ। एकीकृत बागमती परियोजना अन्तर्गत पर्खाल लगाउने काम भइरहेको सो क्षेत्रमा ऐतिहासिक ढुङ्गेधारालाई निकालेर फालिएको अवस्थामा छ। विकासको नाउँमा मृत्यु संस्कार गर्ने क्षेत्रलाई मास्दा स्थानीय आक्रोशित छन्। दाह संस्कार पश्चात चाहिँ जुन गर्ने हाम्रो कर्मविधि छ त्यो जस्तै त्यो दाह संस्कारपछि त्यो चोख्याउने यो चाहिँ यहाँ गरिन्छ। अनि यहाँ चाहिँ एउटा ढुङ्गेधारा थियो सानो, अनि त्यो ढुङ्गेधारामा चाहिँ सबै कर्मकाण्ड सघाएपछि त्यो मुखसोक धोएर हामी हातखुट्टा धोएर चाहिँ हामी घर फर्किँदा हाम्रो चाहिँ संस्कार छ। अनि अहिले चाहिँ यो ढुङ्गेधारा चाहिँ अहिले छैन। अहिले ढुङ्गेधारा निकालेर चाहिँ यता साइडमा राखिराखेको छ। यस सम्बन्धमा वडाका जनप्रतिनिधिहरूसँग सम्पर्क गर्न खोज्दा नबोल्ने भन्दै पन्छिएका छन्। चाबैल स्वयम्भूमा रहेको घाटहरूमा मृत्यु संस्कार गर्न रोक लगाए चाहिँ भोलि शङ्ख पार्कमा पनि नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ विसन्तर साकेको रिपोर्ट। सामुदायिक विद्यालयको पठन पाठनमा फेरि अवरोध देखिएको छ। सेवा सुविधामा विभेद गरेको भन्दै विद्यालय कर्मचारीहरू आन्दोलित भएपछि विभिन्न जिल्लामा पढाइ अवरुद्ध भएको छ। कर्मचारीहरूले सरकारले पटक पटक जनाएको प्रतिबद्धता कार्यान्वयन नगरेको आरोप लगाएका छन्। सेवा सुविधामा विभेद भएको भन्दै विद्यालय कर्मचारीहरू आन्दोलित भएको एक साता पुगेको छ। नेपाल विद्यालय कर्मचारी परिषदले सरकारले प्रतिबद्धता कार्यान्वयन नगर्दा आफूहरू गरिया मरको स्थितिमा पुगेको बताएको छ। परिषदले भदौ 12 गतेदेखि एक साता विद्यालय बन्दको घोषणा गरेको छ। उनीहरूले सहायक लेखापालहरूका लागि 36,730 रुपैयाँ, विद्यालय सहयोगीहरूका लागि 26,210 रुपैयाँ तलब ग्यारेन्टी गर्नुपर्ने, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूलाई दरबन्दीमा समायोजन गरी स्थायी बनाउनुपर्ने लगायतका माग राखेका छन्। प्रशासनिक तर्फका हामी कर्मचारी हौं, जस अन्तर्गत चाहिँ नि विद्यालयमा लेखा सम्बन्धी काम गर्ने हामी लेखापाल हौं र विद्यालयको सहयोगी हुनुहुन्छ, जसलाई चाहिँ नि नेपाल सरकारले यो 21औं शताब्दीमा अहिलेसम्म 8,000 रुपैयाँ महिनाको तलब विद्यालय सहयोगीको लागि र लेखापालको लागि चाहिँ नि 13,500 रुपैयाँ चाहिँ नि सङ्घीय सरकारबाट छुट्याएको छ। निकायमा पनि काम गरेको कर्मचारीहरूलाई तहगत रूपमा चाहिँ नि पारिश्रमिकको व्यवस्था उपलब्ध गराएका छन्। त्यसरी हामीलाई पनि पारिश्रमिकको व्यवस्था उपलब्ध गराउनु पर्ने भने हाम्रो माग हो। कर्मचारीहरूले आफूले उठाउँदै आएका मागहरूमा राजनीतिक समर्थक जुटाउने प्रयत्न पनि गरिरहेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले विद्यालय कर्मचारीहरूले उठाएको माग जायज रहेको भन्दै सरकारले कानून बनाएर अन्य कर्मचारी सरह व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ। यो त
डर नै नबसिकन पनि राज्यले आफैले विद्यालयमा कार्यरत कर्मचारीहरूको सेवा सुविधा स्तर उन्नति र निवृत्तिकरण जस्ता र कुराहरूमा एउटा कानुन बनाएर व्यवस्थित गरेर अरू कर्मचारी सरह नै यहाँहरूलाई पनि व्यवस्था गर्नु न्यायोचित नै हो। हामी आग्रह गर्छौँ कि यहाँहरूको माग सुनवाई होस्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा प्रश्न उठिरहेका बेला लामो समय विद्यालय बन्द गर्दा पर्ने असरबारे सरकारले ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा उषा काफ्लेको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। गत आर्थिक वर्षमा पेट्रोलियम पदार्थको भाउले एकै पटक आकाश छोयो। इन्धनको मूल्य अघिल्लो पटक भन्दा झन्डै 3 गुणा बढी भयो। पछिल्लो समय निगमले तय गरेको मूल्य उसले भारतबाट खरिद गरेको भन्दा 30 रुपियाँले कमी पनि छ। तर अघिल्लो पटकको नोक्सान पूर्ति गर्ने भन्दै निगमले सर्वसाधारणको ढाड सेक्ने गरे यथावत मूल्यमै पेट्रोलियम पदार्थ बेचिरहेको छ। यो हेर्नुहोस् 2078 भाद्र 7 को निगमको मूल्य सूची। पेट्रोल 130 तथा डिजेल र मट्टीतेल 113 रुपैयाँ रहेकोमा 2079 असार 5 को मूल्य सूची पेट्रोल 179, डिजेल र मट्टीतेल 192 रुपैयाँ कायम भयो। एक वर्षभन्दा कम समयको अन्तरालमा पेट्रोलमा झन्डै 69 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा 79 रुपैयाँ मूल्य वृद्धि भयो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा झन्डै 3 गुणाले बढी हो। निगमले पछिल्लो पटक गत असार 30 गते सार्वजनिक गरेको सूचीमा पेट्रोलको मूल्य 181, डिजेल र मट्टीतेलको 172 रुपैयाँ छ। त्यस यता भारतीय आयल निगमले 3 पटक मूल्य घटाएर पठाइसकेको छ। 3 पटकको समग्र हिसाब गर्दा पेट्रोलमा प्रति लिटर 34 रुपैयाँ 5 पैसा र डिजलमा 33 रुपैयाँ 85 पैसा घटेको देखिन्छ। तर पनि नेपाल आयल निगमले गत असार 20 गतेकै मूल्यमा बेचिरहेको छ। स्वचालित मूल्य समायोजन अवलम्बन गरेको निगमले भारतबाट मूल्य बढेर आउँदा आँखा चिम्लेर बढाएको थियो। अहिले मूल्य घट्दा निगम कानमा तेल हालेर बसेको छ। निगमले चाहिँ 2071 सालबाट पेट्रोलियम पदार्थमा स्वचालित मूल्य निर्धारण प्रणाली कार्यान्वयन कार्यविधि लागू गर्यो। त्यसपछि निगमले लामो समयसम्म त्यसको कार्यान्वयन गरेकै थियो नै। तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ उच्च दरले चाहिँ मूल्य वृद्धि हुँदै जाने क्रममा चाहिँ त्यही बमोजिम हामीले चाहिँ मूल्य कायम गर्न नसकेका हौँ र मूल्य कायम त्यसरी गर्ने हो भने चाहिँ पेट्रोलियम पदार्थको उपभोक्तालाई ठुलो चाहिँ घाटा पर्न सक्थ्यो, नोक्सान हुन सक्थ्यो, धेरै भार पर्न सक्थ्यो भन्ने कुरा बुझेर हामीले चाहिँ त्यो कार्यान्वयन गर्न सकेनौँ। अब केही समयपछि पुनः हामी यसको चाहिँ कार्यान्वयनमा जानेछौँ। पेट्रोलियम पदार्थको मूल्यमा सरकारले पनि सर्वसाधारणबाट अधिकतम कर असुल्न कुनै कसुर बाँकी राखेको छैन। उसले निम्न शीर्षकमा सर्वसाधारणबाट कर असुल्ने गरेको छ। भन्सार तथा प्रज्ञापन शुल्कको नाममा प्रति लिटर 25 रुपैयाँ 23 पैसा, सडक मर्मत सम्भार प्रति लिटर 4 रुपैयाँ, प्रदूषण शुल्क प्रति लिटर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर प्रति लिटर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर प्रति लिटर 20 रुपैयाँ 82 पैसा, फ्युल थ्रुपट हवाई इन्धनमा 64 पैसा,
त्यसैगरी मूल्य स्थिरीकरणको शुल्कका नाममा प्रति लिटर ₹1.81। समग्रमा सरकारको जम्मा राजस्व प्रति लिटर ₹63.36 रहन्छ। त्यसमा अतिरिक्त फेरि निम्न खर्च जोडिने गरेका छन्। ढुवानी भाडा ₹6.22, निगमको प्रशासनिक एवं बिक्री खर्च 60 पैसा, बिमा 0.06 पैसा, प्राविधिक नोक्सानी प्रति लिटर ₹1.21, पेट्रोलियम विक्रेताको मुनाफा प्रति लिटर ₹6.14। समग्रमा पेट्रोलमा भारतीय निगमबाट आएको मूल्यमा उपभोक्ताले खरिद गर्दा अतिरिक्त ₹76.77 तिर्नु परेको छ। सरकारले अधिक मूल्य वृद्धि हुँदा सर्वसाधारणलाई राहत दिन ₹10 कर मिनाहा गर्ने निर्णय गरे पनि नयाँ बजेट ल्याउँदा करको दायरा यथावत नै राख्यो। अब यसो छ, अब यो साल चाहिँ वास्तवमा यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, डलरको भाउ बढ्यो, डलरको भाउ बढ्ने सँगसँगै विभिन्न वस्तुको मूल्य पनि वृद्धि भएको छ। आयल निगमलाई निश्चय नै चाप पनि परेको छ। नेपाल सरकारले पनि आम उपभोक्तालाई चाहिँ को हितलाई मध्यनजर गरेर केही जुन कर पश्चातको लगाउने कर पश्चातको चाहिँ मूल्य हुन्छ त्यो मूल्यलाई कायम गर्नको लागि भारलाई हटाउनको लागि चाहिँ सरकारको तर्फबाट केही छुट सुविधाहरूको निर्णय गरेको छ। 3 पटक मूल्य घटेर आउँदा पनि निगमले नोक्सान परिपूर्ति गर्ने भन्दै बिक्री मूल्य यथावत राख्दा मूल्य वृद्धिको चपेटाबाट उपभोक्ता मुक्त हुन सकेका छैनन्। उपभोक्तालाई सहज बनाउन सरकार र निगम आफ्ना प्रावधानबाट अलिकति पनि पछि हट्दैनन्। उल्टो मूल्य बढेर आउँदा बढाउने तर घटेर आउँदा यथावत मूल्यमै बिक्री गर्न निगम उद्धत देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले माग्यो प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफलमा ढिलाइ गर्नुको कारण निर्वाचन घोषणा भएकाले 3 महिनाभित्र छानबिन सक्न कठिन हुने तर्क। संसदमा संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक प्रस्तुत। मानव अधिकार तथा मानवीय कानूनको मान्यता समेटेको सरकारी दावी। प्रमुख प्रतिपक्ष र द्वन्द्व पीडितको आपत्ति। आगामी निर्वाचनको सेट बाँडफाँडको लागि सहमतिको सूत्र पहिल्याउन गठबन्धनका शीर्ष नेताहरूलाई सकस। एकलाई वार्ता गरेर सहमति खोज्ने तयारी। आगामी निर्वाचनमा गठबन्धनको ढोका खुला राखेको एमालेको प्रस्तुति। टिकट नपाउँदैमा असन्तुष्ट नहुन पार्टीका नेता कार्यकर्तालाई अध्यक्ष ओलीको निर्देशन। भारतबाट किनेको पेट्रोलियम पदार्थमा उपभोक्ता 12 थरी शीर्षकमा कर तिर्न बाध्य। लगातार 3 पटक मूल्य घट्दा पनि आयल निगम पुरानै मूल्यमा बेच्दै। सार्वभौम सम्पत्ति कोषको रकम हिनामिना गरेको आरोपमा मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई 12 वर्षको जेल सजाय। 21 करोड मलेसियन रिङ्गिट जरिवाना। र अखिल भारतीय फुटबल महासंघद्वारा प्रतिबन्ध हटाउन विश्व फुटबल महासंघ फिफालाई आग्रह। प्रतिबन्ध हटाउन निर्धारित शर्त पूरा भएको उल्लेख। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।